एकदम रमाइलो लाग्छ, किनभने अब कस्तो भने चाहिँ आफ्नै ठाउँ बसेर आफ्नै ठाउँ विकास गरौँ, आफ्नै ठाउँ बसौँ, राम्रो गरौँ, खेलाडी उत्पादन गरौँ भन्ने मेरो सोच. मलाई त धेरै ठाउँ बोलाएको हुन्थ्यो, जस्तो मलाई 5-6 देशमा मलाई त्यहीँ गेम खेल्न जाँदाखेरि यहीँ बस भन्थ्यो, तर मलाई काठमाडौँ अरू ठाउँ भन्दा पनि काठमाडौँभन्दा पनि म जुम्लाई ठिक लाग्ने. म काठमाडौँ यो जुम्ला रारा म्याराथनको स्पोन्सरको लागि त्यो स्पोन्सर जुटाउन लागि जुम्ला काठमाडौँ आएको, तर प्रयासो काठमाडौँ आउँथेन, किनभने म जुम्लामै व्यस्तै हुन्छु खेलाडीको वरिपरि नै. अनि यो जुम्ला रारा म्याराथन चाहिँ हाम्रो टेन्टेटिभ कहिले हुन्छ? चैतको 26 गते हुन्छ. हामीले जुम्लाबाट रारासम्म तयार गरेका छौँ. अनि यो दौडको सिलसिला म त अब धेरैचोटि दौडिसकेँ त्यो जुम्ला रारामा, बिहान गएर बेलुका पनि फर्किसकेँ, किनभने म एभरेस्ट म्याराथनको सिलसिलामा म त्यसरी ट्रेनिङ गर्थेँ. चियाखाना त म चौथा जान्थेँ, नास्ता सास्ता खाएर फेरि जुम्ला फर्किन्थेँ. लगभग जान्थेँ भनेको चाहिँ तपाईँको घर? मेरो घरबाट लगभग एक दिन हो, अरू बिस्तारै सामान्य एक दिन ठ्याक्कै लाग्छ. तपाईँ चाहिँ म चिया खाएर फर्किने, किनभने अब ट्रेनिङको सिलसिलामा त गर्नै पर्यो. थोरै ट्रेनिङ गरेर त एभरेज चिन्न सकिँदैन, अनि ट्रेनिङ त नगरिन् त कुनै ठाउँ पनि चिन्न सकिँदैन, त्यसले गर्दा ट्रेनिङ गरेर आएको छ. तपाईँ 6 दशक काट्नुभयो? हजुर काट्नु. हजुर अझै पनि कुद्नुहुन्छ? अझै पनि म हिँड्छु, अझै पनि म हिँड्छु. मेरो खेलाडी मसँग हिँड्न सक्दैन, गाह्रो छ. तर अहिले मलाई किनभने बच्चाहरूले अब दौड्नु पर्दैन, किन दौड्ने? अब त्यत्रो वर्ष दौडिसक्नु, 27-28 वर्ष त म कन्टिन्यू दौड्नु भयो. अब किनभने अब बसेर अब केटाकेटीलाई ट्रेनिङ गराउने, आफूले घर व्यवहार हेर्ने भनेर मलाई बारम्बार भन्दैछ. मलाई म पनि लुकी लुकी अनि दौड्नु त गइहाल्छौँ. अझै नै त्यो गणेशको मन्दिरमा गएको अनि सिमारा जाने मन गरिरहेको थिएँ. अब फेरि गयो भने एकचोटि फेरि सिमारा टावरमा पुग्ने इच्छा छ. लुकी लुकी दौडिन चाहिँ मन किन लाग्छ? किनभनेपछि यो बानी हुँदो रहेछ हजुर, किनभने मान्छेले एक्टिभिटिज गरिसकेपछि त्यो लाई छोड्न मन नै गाह्रो हुँदो रहेछ. किनभने म बच्चादेखि दौड्या हुनाले फेरि हिँड्न पनि नजान्ने, म बिस्तारै हिँड्नै जान्दिनँ. म अहिले यिनीहरू पनि मसँग आउने साथीहरू पनि कति छिटो हिँड्छ भन्छन्, अब मेरो बानी नै परिसक्यो. जस्तो भए पनि छिटो हिँड्ने म ग्राउन्डमा दौड्ने भन्छ. अब खेलाडी म नगएपछि खेलाडीहरू अलिकति म पछि पछि लाग्यो भने खेलाडीको हौसला बढ्छ, ए गुरु त पछाडि आउनु भएको छ भने हामी त किन बिस्तारै गर्ने भन्ने हुन्छ कि, त्यसले गर्दा पनि जाने मन लाग्छ मलाई. जुम्लामा बसेर आफू खेल्नुभयो हजुर 27 वर्षसम्म रेगुलर आफूलाई प्रोफेसनल स्पोर्ट्समा लाग्नुभयो, त्यसपछि चाहिँ खेलाडी उत्पादन स्पोर्ट्स कि अर्को बाटोमा लागिरहनु भएको छ हजुर. अनि सबै धावक नै हुन्? सबै धावकै हुन्, किनभने अहिले जति खेलाडीहरू उत्पादन भइरहेका छन् आर्मीमा प्रहरीमा बाहिरबाट नि अरू खेलाडी छन् वन रक्षामा गएको सबै मेरो प्रोडक्ट्स हो, मैले उत्पादन गरेका खेलाडी हुन्. अहिले त्यति खेलाडीलाई अहिले मलाई बारम्बार भेटेर पछि त्यस गुरुले आज हामीलाई यहाँसम्म पुर्याइदिनु भयो भन्ने एउटा उहाँहरूलाई परेको छ कि मेरो खेलाडीलाई. मैले के भने म भन्दा पनि मेरो खेलाडीलाई कसरी माथि लिने, देशलाई कसरी चिनाउने, मेरो देशको नाम कसरी कमाउने, यो देशलाई कति हुने खेल. अहिले त खेल क्षेत्रमा त अमेरिकाहरू अरू देशमा जस्तो अहिले केनिया लङ डिस्टेन्समा केनिया धेरै माथि छ नि हजुरको, केनियाले कसरी आफ्नो देश चिनाइरहेको छ, हामी पनि त्यो खेलाडीलाई कसरी पोर्ट गरेर त्यो खेलाडीलाई मनोबल बढाएर उनीहरूलाई कसरी माथि लिने, देश जिल्ला र ठाउँलाई कसरी चिनाउने भन्ने मेरो रात दिन त्यही हो. अनि तपाईँको स्पेसिफिक फोकस चाहिँ अल्ट्रा रेसमा? हजुर, अल्ट्रा पनि ट्रायल अनि फ्ल्याट पनि दुइटै छ अहिले. अनि किनभने म आफू अल्ट्रा पनि दौड्या हुनाले फ्ल्याटमा पनि अब राष्ट्रिय च्याम्पियन भएको म त राष्ट्रिय च्याम्पियन त भएको 45 र 46 सालमा म नेपालको टप खेलाडी, 2 वर्षको अन्तरमा कसैले पनि मलाई छुन सकेन. अनि मैले त्यतिखेर मैले सुनको मेडल पाएको छु त्यो बिचको 45 र 46 नेपालको सर्वोत्तम खेलाडीमा. अनि त्यो सुनको मेडल पाएँ मैले, अहिले पनि छ त्यो सुनको पनि एउटा मेडलको पनि कहानी छैन, किनभने माओवादी द्वन्द सड्किएको थियो अनि मेरो एकजना दाइले त्यो सुन मागेर बैङ्क राख्नुभयो. हेर्नुहोस् त्यो सुन मेडलै बैङ्क राख्नुभयो. मैले कात्तिकको 27 गते निकालेँ, 28 गते हान्थेँ. हेर्नुहोस् मेरो मेडल त गाई भइगएको थिएँ. पछि मैले त्यो 27 गते सुन निकाल्दै बोलेर अकाले अथान. अब त्यो मेडल मेरो गएको भए सायद त्यो चाहिँ सबै मेरो निशानै मेटिन्थ्यो होला. अहिले पनि राखिरहेको छु मैले, मेडल सुरक्षित छ. मैले त्यो मेडलमा के लेखेको छ अनि सर्वोत्तम खेलाडी भनेर दिएको छ.
45 साल हजुर 45 र 46 सालको सर्वोत्तम खेलाडी भनिदिएको छ। कुन स्पर्धाको? यो म त दौडको एथलेटिक्सको भए हुनाले, किनभने यो त्यसपछि म धेरै ठाउँ खेल्दै गएँ, खेलेँ इन्टरनेसनल, मैले 32-33 वटा खेल्न गएँ। त्यसपछि कोचको रूपमा पनि गएँ, मलाई त अरू देशको पनि खेलाडीहरूलाई उनीहरूको सँगै खेलाडीहरूको दाँजोमा लानुपर्छ, उनीहरूले कसरी ट्रेनिङ गर्छ, कसरी खेल्छ, त्यो भएपछि उनीहरू खेलाडीको जहिले पनि हौसला बढ्ने, किनभने हामीले कम्पिटिसन नगरेसम्म खेलाडीको हौसला बढ्दैन। त्यस कारण तिनीहरूलाई समावेश गर्न म कोचको रूपमा पनि गएको छु र आफू त खेलिसकेँ, ओलम्पिक खेलेँ, 2 ओलम्पिक खेलेँ, तपाईँको मैले साउथ एसियन खेलेँ, 2 एसियन खेलेँ, इन्टरनेसनल थुप्रै खेलेँ मैले। खेल्दा र अहिले खेलाडी उत्पादन गर्दा मजा हुन्छ नि? हजुर, दुवै गर्दा मजा त छ, मजा छ, त्यसको तुलना पनि नगरौँ। हजुर, यो मजासँग त सङ्घर्ष पनि छ नि त? अनि सङ्घर्ष गर्नुपर्छ, बिना सङ्घर्ष केही पनि हुँदो रहेछ। कसैले सङ्घर्ष गर्दा गर्दा दिक्क भएर बस्छन्, तर त्यो दिक्क मान्नु हुँदैन, कुनैले पनि हार खानु हुँदैन। मेरो सिद्धान्त, म पनि आदि दौड्दा दौड्दा केही छैन, केही छैन, के दौड्ने अब बेकार कहीँ छैन भन्थेँ, तर मैले के सोचेँ भने केही न केही एक दिन त म गरेँ भने म माथि निस्किन्छु, प्रयास गर्दै गयो भने एक दिन म सफलतामा पुग्छु भन्ने सोच गरेर अनि म लागि परेँ। जस लागि पर्दाखेरि अहिले यत्रो नाम कमाउन पाएँ, यत्रो मेडल जिन्न पाएँ, नेपालको च्याम्पियन हुन पाएँ, वर्ल्डको च्याम्पियन हुन पाएँ, त्यही नै सङ्घर्ष हो कि, सङ्घर्ष बिना कुनै पनि काम लाग्दैन। अहिलेको भारी चाहिँ झन् ठुलो छ नि? हजुर, एकदम ठुलो छ भारी। अहिले त तपाईँले धेरै खेलाडीहरू उत्पादन गरिरहनु भएको छ, ती खेलाडीलाई कसरी सिकाउने मात्रै नभएर तिनीहरूका लागि आवश्यक चिजहरू अघिमा कुराकानी? हजुर हजुर हजुर, तपाईँ जुत्ताको पनि कुरा गर्नुभयो, फेरि खेलाडीलाई प्रतिस्पर्धा हुने क्षेत्रमा लैजा पुर्याउसम्म पुर्याउनका लागि प्लेन टिकट पनि कुरा गर्दै। हजुर, यो कस्तो हुन्छ भने मैले आफूले सङ्घर्ष गरेँ, म माथि पुगेँ, अब खेलाडीको लागि म सङ्घर्ष गर्ने, उनीहरूलाई कसरी माथि पुर्याउने, किनभनेपछि तिनीहरूको हरेक कुरा इच्छा हुन्छ, मनोबल हुन्छ। जस्तो कसैले दौड्दा दौड्दा अरूले लगाएको जुत्ता देख्ने हो, त्यसले त त्यस्तो जुत्ता लगाएको छ, मैले त यस्तो लगाएको छु, म हार्ने हो कि भन्ने उसको मनमा भित्र पर्छ। तर म उनीहरूलाई के भन्छु भने सबभन्दा तिमीहरूले राम्रो गर्ने, तिमीहरूको त्यो जुत्ता सुत्ता यताउता भन्ने कुरोतिर ध्यान नलाउने, तिमीलाई मिहिनेत गर्यो भने त्यो अटोमेटिक आउँछ। अनि उनीहरूले बारम्बार म के गर्छु भने स्पेस दिइराख्छु, किनभने चाहिँ कहिले पनि खेलाडीले म कमजोरी छु, म अब सक्दैन भन्ने त्यो इच्छा लिनु, तिमीहरू गर्नुपर्छ, गरेर देखाउनुपर्छ। अनि मलाई किनभने कसैलाई जुत्ता पुग्दैन, कसैलाई ट्र्याक सुट पुग्दैन, कसैलाई केही पुग्दैन, कसैलाई डाइट पुग्दैन, यही डाइट खानालाई मैले हाम्रो सरोज हाम्रो अध्यक्षज्यूले एउटा मिल मेरो नामबाट मलाई एउटा विदेशीले अब फलाना यस्तो कर्णाली स्पोर्ट्स क्लब भनेर अब खेलाडीले डाइट खान नपाउन के गर्ने भनेपछि एउटा मिल राखिदिएका छन्। अनि त्यो मिलमा मैले के गर्छु, म आफै काम गर्छु। पहिला हामीले अरूलाई दिएका थियौँ, त्यसले पैसा एउटा जम्मा गरिदिएन, अब अर्का भरमा छोडेर पनि त्यो मिल चल्छ चल्दैन। अनि पछि मैले त्यो मिल आफैले चलाउने, म किनभने सबै काम आफैले जान्ने भएको हुनाले, इलेक्ट्रिक काम पनि जान्ने, प्लम्बर पनि जान्ने, सोलर काम पनि गर्ने, सबै काम अटिजोट काम गर्ने भएको हुनाले अहिले मैले त्यो मिल चलाउनाले त्यो मिलबाट आएको पैसा खेलाडीलाई डाइट खुवाउने, त्यो पनि एउटा सङ्घर्षै हो। मिल भनेको कुटानी पिसानी, कुटानी पिसानी, हामीले त्यो सानो मिल छ, फेरि मैले आफ्नै जग्गा दिएर राखेको छु, किनभने त्यो पैसा आयो भने खेलाडी तिमीहरू ट्रेनिङ मात्रै गर, तिमीहरूलाई डाइट अलिक फेरि डाइटको कुरा छ गुरु, हामीले डाइट नखाए त मरिन्छौँ, ट्रेनिङ गर्ने अरूको जस्तो हुँदैन। अब जस्तो आर्मी प्रहरी सशस्त्र यिनीहरूको जुन फोर्सको खेलाडीहरू हुन्छ नि, तिनीहरूको के हुन्छ भने सबै सरकारले दिए हुन्छ, ल खाएर ट्रेनिङ गर गरिन्छ भने ठिक छ, तपाईँले गर्नुपर्छ भन्ने हुन्छ। हाम्रो त के अब बाबुआमाले पनि भने आउँछ, त दौडेर खेलेर मात्रै खाएर के गर्ने, घरको काम पनि त भोलि जाहिर खाने जस्तो होइन। यहाँ त धेरै कुराको उनीहरूलाई मोटिभेसन, धेरै कुराको मोटिभेसन गराएर उनीहरूलाई खेलाडी बनाउनु पर्नेछ, त्यो सङ्घर्षमा म लागिरहनुपर्छ। किनभने अहिले भर्खरै सुनिराख्नु भयो जुत्ता छैन, दौड्ने जुत्ता छैन, अर्को मैले अस्ति भर्खर अहिले भर्खरै एकजनालाई स्प्याकहरू किनिदिएको छु, एउटालाई कटुगन्जी किनिदिएको छु, किनभने उनीहरूको मनोबल बढाएपछि केही गर्छन् राम्रो गर्छन् भन्ने सोचले उनीहरूलाई मनोबल बढाउनलाई मैले सबै व्यवस्था गर्नुपर्ने अवस्था आउँछ। मैले त गरी आएको पेसालाई म गरी आएको चाहिँ उसलाई खेलाडीलाई कति मा कसरी माथि लिने, मेरो जिन्दगी बाँच्नु उनीहरूलाई कसरी माथि लिने, त्यो सङ्घर्ष छुट्टै हुँदो रहेछ कि।
जो चाहिँ आफूले दौडेको सङ्घर्ष त्यति राम्रो ऊ छैन. अब यिनीहरूलाई माथि लिने भने कसरी लिने भने त्यो सङ्घर्षमा जुड्नु पर्दो रहेछ. अनि यो सङ्घर्षको उपलब्धि चाहिँ के रहेछ? यो सङ्घर्षको उपलब्धि भने एउटा नाम कमाउँछन् खेलाडीले, मेरो फलाना खेलाडीले जित्यो भने उनीहरूले बोलिदिएको भाषालाई, जसो आज हामीलाई गुरुले जसो कुनै ठाउँ इन्टरभ्यू भन्छन् आज हामीले गुरुले यहाँसम्म ट्रेनिङ गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो, उहाँले गर्दा यो ठाउँमा हामी पुग्यौँ भने मलाई त्यही नै हो खुसी, त्यही हो सन्तोष मलाई, छाती फुल्छ. किनभने अहिले प्रयास भन्छन् हरिरोकाको खेलाडीले कहीँ गए पनि छोड्दैनन्, लङ डिस्टेन्समा होस् मिडल डिस्टेन्समा जहाँ गए पनि अल्टामा होस् अझ जस्तो सुनमाया भाइ त्यो समाचार सुन्दा अथवा गुरु मैले यत्रो प्राप्त गरेँ नि भनेर भन्दाखेरि ठक्क छाती फुलेर कहिले झरेको छ छ मेरो जस्तो कि अस्ति सुनमायाले मेडल जित्दा अनि अर्को राममायाले जित्दा फिल्डमै मलाई एकदम आँसु जोडिएको छ कि, किनभने आफ्नो खेलाडी जित्यो भने त हर्षको आँसु हुन्छ. रनिङ फिल्डमा भयो भने मात्रै उनीहरूलाई चासो दिने, अरू दिन त खेलाडीलाई कहाँ जान्छन् के गर्छन् उनीहरूलाई मतलबै हुँदैन. त्यो भएर त्यही खेलाडीलाई कर्णाली स्पोर्ट्स क्लबले आज जुटाइराखेको छ कि, उनीहरूलाई डाइट खुवाएर कसरी हुन्छ मेन्टेन गरेर जोडेर कसरी खेलाडीलाई राम्रो गर्न कसरी हुन्छ. कर्णाली स्पोर्ट्सको क्लबको जुन अध्यक्ष लागिपर्नु भएको छ मेम्बर महेन्द्र सरोज साई, यहाँ जति यो मेम्बरहरू जुटिरहेछन् कर्णाली स्पोर्ट्स क्लबमा, अहिले त अब हामी बाहिर पनि मेम्बरहरू जुटाउँदैछौँ, किनभने हामी त्यो कर्णाली स्पोर्ट्स क्लबमा जुम्लामा नभएर काठमाडौँमा पनि मेम्बरहरूलाई हामी त्यो मेम्बर राखेर उनीहरूलाई पनि सहयोग लिने, उहाँहरूबाट पनि सल्लाह सल्लाह लिएर कसरी जान्छ त भन्ने एउटा सोध्न. यदि कर्णाली स्पोर्ट्स क्लब नभएको भए सायद यो चाहिँ खेलाडीहरू हुन्थेन होला. म आफू लगायत कर्णाली स्पोर्ट्स क्लबले पनि त्यसरी जुटाउँ, जस्तो सुनमायालाई कर्णाली स्पोर्ट्स क्लबले पहिला पहिला सुरु सुरुमा पठायो, अहिले जहाँ पठाउने भए पनि कर्णाली स्पोर्ट्स क्लबले गरेर पठाइदियो, जिल्ला खेलकुद विकासले पठाइदिएन. यदि जिल्ला खेलकुद विकास समितिले पठाइदियो आज खेलकुदले गरिदिएको त हामी खेलकुदलाई त बारम्बार सम्झिने एउटा ऊ हुन्थ्यो नि. अब मलाई अझै मलाई पनि भन्नुभयो तपाईँ खेलकुदबारे, खेलकुद के भन्नु जुटाउनु पऱ्यो, खेलाडीलाई सहयोग गर्नु पऱ्यो, खेलाडीलाई डाइट खुवाउनु. अहिले हामीलाई एउटा भवन छैन, बाहिरबाट खेलाडी थुप्रै आउन खोजिरहेछ, त्यहाँ राम्रो फेसिलिटी भयो, त्यहाँ राम्रो भयो भने एसियन गेम ओलम्पिक साउथ एसियन भन्ने कुरो त खेलाडीको लागि केही रहेनछ कि, सजिलै झिन्न सक्ने. जुम्लामा ट्रेनिङ गऱ्यो भने जहाँ पनि झिन्न सक्छ. अनि अर्को रेजिना भए, त्यसपछि पुनलक्ष्मी भए, अहिले आर्मीमा खेलेर ट्रफी राखेका छन् तिनीहरूले. अब विश्वबल त राम्रो गरिरहेछ, अस्ति भर्खर राजनले पनि राम्रो गऱ्यो. अहिले जतिजना खेलाडी अस्ति मैले यहाँ काठमाडौँमा गेम भएको बेला सबै खेलाडी जुम्लाको एउटा फोटो आयो, मलाई साह्रै खुसी लाग्यो. त्यो सबै मेरै चेला, जस्तो मैले सुनमायालाई उसको गेम आउनु अगाडि मैले सुनमायालाई ब्रिफिङ गराएँ, एक घन्टा करिब करिब एक घन्टा जति मैले भिजुअलमा अनि कुरा गरेँ, मैले भिडियो कलमा कुरा गरेँ. तँ चिन्ता नगर, तेरो ट्रेनिङ राम्रो छ, तैँले यति घन्टाभित्र गर्न सक्छस् ग्यारेन्टीका साथ भनेर भने मैले 15 घन्टा चाहन्छु तल, 14 घन्टा माथि, 16 घन्टा पनि नभनौँ, किनभने मलाई त सबै ट्रेनिङ थाहा छ नि, कसले कतिमा दौड्छ कति भने म क्यालकुलेसन गरेँ भने मैले यतिमा गर्छस् भने उहिले मलाई के भने गुरु मलाई त 18 घन्टा 19 घन्टा लाग्छ भन्छ नि, यहाँ त मलाई होपलेस बनाइसक्यो भने होपलेस हुनु भन्छ. तैँले यतिमा गर्छस् ल म ग्यारेन्टी हुन्छु. तेरो हाइट कति छ भनेर सोध, तेरो जो दौड्ने हाइट कति छ भनेर मैले सोधेँ, 2000 छ भने, अनि तँ 2300 दौडेको मान्छे 2000 त के हो रे, त्यो त केही पनि होइन, जस्तोसुकै डाँडा भयो भने के, हाम्रो त तल हामी बजाएर बसेको हाम्रो बसेको ट्रेनिङ गर्ने ठाउँमा त 23 छ भने 2390 छ भने त्यो त केही पनि होइन, तँ त सजिलैसँग छ, तैँले आफ्नो पेस फास्ट गर्ने होइन, टक्क मिलाएर दौड्ने हो, 14 चान्चुनभित्र तैँले गर्छस् भनेको, एकदम ह्यास खानु पर्दैन, जितेर हुन्छ तँ फर्स्ट हुन्छस्, केही पनि गर्नु पर्दैन. किनभने म पनि त्यहीँ ब्याङ्ककमा 2 गोल्ड मेडल हानेर एउटा 3rd मेडल हाने मान्छे हुँ, तैँले पनि त्यहीँ गोल्ड मेडल जित्नुपर्छ अनि भनेर त्यसलाई रात परि त्यो 1.5 घन्टा जति ब्रिफिङ गराएपछि ठ्याक्क दौड्यो, उहिले भनेको टाइममा हान्यो. अनि मैले फेरि फोन गरेँ, कतिमा हानेस् त भने, 14 चान्चुन भयो त भने, तपाईँ कस्तो क्यालकुलेसन गर्नुहुन्छ गुरु. मैले भने मलाई 16, 17, 18 घन्टा लाग्छ भन्ने मान्छेले मैले 14 चान्चुन 14 घन्टा 54 मिनट कति सेकेन्डमा हानेको उहिले, अनि मैले 15 तल 14 माथि भन्दाखेरि म बिचको भागमा परेको परेन भनेपछि एउटा खेलाडीलाई गराउने मोटिभेट पनि. अनि मैले त्यसलाई भनिदिएँ, ह्या त्यो त गर्नै पनि तँलाई गाह्रो हुन्छ भनिदिएको, उसको मनोबलै घट्थ्यो नि. झन् त किन भन्छ, कुनै पनि टेक्निक हुन्छ कि, त्यो टेक्निक खेलाडीलाई सिकाइराख्नुपर्ने हुन्छ,
त्यो टेक्निक उसले बुझ्यो, त्यो बुझ्दाखेरि उसले राम्रो गर्यो, खुसी लाग्यो मलाई। अनि ओभरअलमा थर्ड भयो उसको इभेन्टमा, ओभरअलभन्दा नि केटाकेटीकैमै थर्ड भयो। अनि उसको आफ्नो इभेन्टमा ऊ फर्स्ट भयो, अनि मलाई खुसी लाग्यो एकदम। कामहरू मलाई बिजुलीको पनि आउँछ, प्लम्बिङको पनि आउँछ, अनि त्यति पनि गर्छु, अब मिल पनि चलाउँछु, चलाउँछु, कुटानी पिसानी गर्छु भन्नुभयो, खेलाडीलाई कुदाउनु पनि पर्यो। हजुर, अनि हामीले हात हेर्दै थियौँ नि त संस्कारमा, अझै पनि यस्तो छ, ए अझै पनि यस्तो छ, यसमा हातमा कर्म रेखा हुन्छ। हजुर, अनि हजुरले भन्नुभयो हजुर, यही हो मेरो कर्मरेखा भनेको, मैले काम गरेर एकदम राम्रो गर्नु, काम गर्नु मेरो कर्मरेखा हो। मैले जसरी मैले हात कर्म ठेलाहरू कतिखेर आफ्नो काम सिद्ध्याएर कतिखेर जुम्ला जाउँ र मेरो काम गरौँ भन्ने हुन्छ, किनभने म हल्का मान्छे भए हुनाले जुम्लामा गए पनि म एकदम हल्का, कसैले राति बोलायो बत्ती बिग्रियो भने पनि फोन गरेपछि अनि म जाने मन लाग्छ, किनभने म गएन भने उसलाई दुःख लाग्छ जस्तो लाग्छ कि यति ठुलो भएछ यस्तो आइदिएन भन्ने। अनि अरूले के भन्छ, यत्रो रेकर्ड गरेको वर्ल्ड रेकर्ड गरिसके मान्छे पनि घर घर काम गर्न जाने भने कतिपयले भन्छन् मलाई, त्यो मेरो कर्म हो। अनि अर्को कुरा, तपाईँ दगुर्नुभयो गाउँभरिका जिल्लाभरिका देशैभरिका छोराछोरीहरूलाई दगुराइरहनु भएको छ, खेलाइरहनु भएको छ। तपाईँका दुईवटा छोरा छन्, हजुर, के के छन्? एउटा पाइलट, एउटा डक्टर। अनि उनीहरू डक्टर र पाइलट भयो नि? हजुर। उनीहरूलाई कुदाउन कोसिस होइन, मैले कोसिस गरेँ, तर यस्तो हुँदो रहेछ, मेरो एक छोरा कान्छो चाहिँ डक्टर चाहिँ टाइकुन्डो खेल्थ्यो, अब यसो उनीहरूले बुझेछन् कि कस्तो भने थियो, एउटा लगन हुँदो रहेछ कि, अब चाइनामा जस्तै सुरुदेखि बच्चाले के चाहेको छ त्यतातिर लाग्दो रहेछन् कि। अब मैले त दौडाउनु त खोजेँ हो एकदम, किनभने टाइकुन्डो खेलाउनु खोजेँ, मेरो दुवै छोरा दौडाउनु एकचोटि रङ्गशाला फिल्डमा पनि लिएको, तर उनीहरूको कस्तो छ, अलिक बढ्दै गयो, उनी अलि माथि गएपछि बुवाले दौडिरहेछन्, हामी पनि किन दौड्ने, हामी पनि पढ्ने भन्ने सोच, अनि पढाइतिर बढी ध्यान गयो, मैले दौडन त लिएको। तपाईँ कुद्ने बेलामा त्यो आफ्ना लागि सपना थियो होला, अब अहिले प्रशिक्षकका रूपमा भरक सपनाहरू छन्, हजुर, यो सपनाका त्यान्द्राहरू चाहिँ कसरी जोडिँदो रहेछन्? यस्तो रहेछ क्या, आफू दौडेको सपना कसरी, मैले कसरी मेडल जित्ने, कसैलाई देशलाई, राति पनि कहिलेकाहीँ त राति सपनामा पनि दौडिआएको हुन्थ्यौँ पहिला सुरुमा। अब सपना भन्दाखेरि पहिला म सुरुमा खेल्दाखेरिमा जिल्ला स्तरीयबाट जिल्ला खेल्नमा ए मैले जिता जिल्ला खेल्यो भने एउटा भेष्ट लगायो भने जिल्ला खेलकुद के अरे जिल्लाको जिल्ला भनेर लगायो भने उप जिल्लाको खेलाडी रहेछ। त्यसपछि म अञ्चलमा खेल्न गएँ राष्ट्रियमा, ए कर्णाली अञ्चल भनेपछि ओहो यो कर्णाली अञ्चल लगायो भने भेष्ट छाती फुलाएर हिँड्ने, अनि त्यसपछि आएर अरूले नेपाल लगाए देखेर अब म त इन्टरनेसनल खेल्न पाएँ भए नेपाल लेखेर लगायो भने अलिकति होइन ए यो त विदेश गएर छ भन्ने मान्छेको भनाइ हुन्छ नि, ए यो त बाहिर विदेश खेल्न गएछ, अब त्यो त्यो सपना त हुँदो रहेछ मान्छेलाई, त्यो सपनामा गर्दै गएँ म जिल्ला खेलेँ, जिल्लाको भेष्ट लगाएँ, त्यसपछि कर्णाली अब अञ्चलको भेष्ट लगाएँ, त्यसपछि नेपालको भेष्ट त धेरै छिराएँ, अनि त्यो सपना पुरा, अब त्यो पनि म पनि त्यही सपना हेर्छु, अहिले मेरो खेलाडीले नेसनल खेलोस्, नेसनल जितोस्, त्यसपछि राष्ट्रिय के अरे जिल्ला खेलोस्, जिल्ला जितोस्, त्यसपछि राष्ट्रिय खेलोस्, राष्ट्रिय खेलोस्, इन्टरनेसनल खेलोस्, आफूले गरेको मेहनत दुःखको सपना छुट्टै भयो, अब आफूले ट्रेनिङ गराएको रात दिन लागेको उनीहरूले मेडल जितिदिएको सपना त अर्कै हुँदो रहेछ। अबको बाटो पनि यही भुटभुटी, यही भुटभुटी, अँ यही भुटभुटी, मेरो त जिन्दगी रहे यही भुटभुटी, किनभने मैले पहिला प्रथम खेलाडीलाई के भन्छौँ भने आउने ट्रेनिङ गर्ने धेरै भर्ना हुन्छन्, उनीहरूलाई के भन्छ पहिला प्रथम तिमीहरू आफ्नो पढाइतिर ध्यान देऊ, यो खेलको पाटो भने त तिमीहरू फुर्सदको टाइममा कसरी भनेपछि तपाईँको अरू कुलतमा नलागेर त्यो खेलकुदमा लागेपछि तिमीहरू अल्मलिन्छौ, हुन्छ नि मान्छे कतिपय स्म्याक खान्छन्, कतिपय कुलतमा लागेछन्, कोही जहाँ रक्सी खान्छन्, कोही कता लाग्छन्, कोही कता लाग्छन् चुरुतिर खान्छन्, त्योतिर नलागोस् भनेर मैले खेलाडीलाई बारम्बार सम्झाउँछु तिमीहरूको फुर्सद छ टाइममा, अनि तिनीहरूलाई सपना पनि देखाउँछु कि। तपाईँले मनमा शान्ति चाहिँ केमा भेटाउनुहुन्छ? मैले मनमा शान्ति कसरी भेटाएँ भने जुन दिन मैले वर्ल्ड रेकर्ड राखेँ नि अरू दिन त म मेडल जितेकै हुन्छु, तर अब दुःख त भइरहन्छ, ट्रेनिङ गर्दा दुःख त हुन्छ, मनमा शान्ति हुँदैन, अक्कान झिन्नु पाएँ, फलाना झिन्नु पाएँ, फलाना झिन्नु पाएँ, फलाना ठाउँ जानु पाएँ, त्यो त भइरहन्छ। अनि लास्ट त मेरो के थियो भने अब जस्तो मैले वर्ल्ड रेकर्ड आएँ त्यतिखेर अब जिन्दगीभरि गरेको दुःख बिर्सेर मनमा शान्ति आयो हेर्नुहोस् मलाई, त्यो दिन चाहिँ मलाई अहिले गरेको दुःख सुख देख्दैन, म त त्यही शान्त छु एकदम, निन्द्रा ए मैले त वर्ल्ड रेकर्ड गरेँ जति निन्दा किन त्यहाँभन्दा जाने ठाउँ त छैन।
तपाईको विश्व रेकर्ड चाहिँ के म एभरेस्ट म्याराथनमा हजुर कहिले काम गर्ने मैले 99 र 2000 गरेको पहिला 99 मा एउटा रेकर्ड गरे त्यो किताबमा छापेर आयो अनि दोस्रो रेकर्ड गर्दा सर्टिफिकेट पठायो मैले बीबीसी मा इन्टरभ्यु दिदाखेरि मैले चाहिँ इन्टरभ्यु लियो त के खाएर दौडिन्छ कस्तो दौडिन्छ यस्तो दौडिन्छ भने करिक पर धेरै समय इन्टरभ्यु लियो मैले फट्ट चाउचाउ भनिहालेँ हेर्नुहोस् एउटा अनि मलाई चाउचाउ भन्दा कुन चाउचाउ भनेर उनीहरूले सोधेँ हेर्नुहोस् कस्तो चाउचाउ भने सोध्यो मैले घरमै बनाएको चाउचाउ भने कि अब कुनै चाउचाउ भन्ने त वर्ल्डमा गएको थियो नि मैले मेरो दिमागमा हेट्टै आयो कि मैले आफैले बनाउँछु घरमा त्यही चाउचाउ खान्छु भने किन मलाई कसैले स्पोन्सर गरेको छ नि के गरेको छ मैले किन तिनीहरूको प्रचार गरिरहनु त्यो त बिबिसीको फेरि वर्ल्डमै जाने फ्याट्टै दिमागमा आएर मैले घरमै बनाउँछु चाउचाउ आफैले त्यही खाएको भने किनभने नत्र त गएको थियो नि कसैले मलाई सहयोग गरे अब अहिले त फेरि मलाई म भन् मलाई भन्दा पनि मेरो खेलाडीलाई बाहिरको मान्छेले धेरै सहयोग गरेछ जस्तो अहिले मलाई अमृत थापा भन्नेले मेरो छ पाँचजना खेलाडीलाई काठमाडौँ आएर सहयोग गरिदिएन बाहिरको मान्छेले मलाई धेरै सहयोग गरेँ म यत्रो माथि आउँदाखेरि जस्तो सुरेश विष्टले सहयोग गर्नुभयो अहिले के अरे हाम्रो राजेश पाठक अहिले पनि सहयोग गरेर हाम्रो खेलाडीको लागि भर्खर कुरा भएको थियो हजुरसँग उहाँले सहयोग गर्नुहुन्छ धेरैजसो बाहिरको मान्छेले मलाई सहयोग गर्छन् किनभने उहाँहरूको सहयोग पाएर म आज यहाँसम्म पुगेँ उहाँहरूको सहयोग पाएर मेरो खेलाडीहरू माथि पुगेँ यो क्रम जारी रह जारी हुन्छ म जीवन मेरो बाँच्नुहुन्छ मलाई छोराछोरीले रोके पनि अरूले रोके पनि म रोकिने होला छैन कसैले रोकिँदा रोकिँदैन मेरो आफ्नो जारी हुन्छ यो जारी रहने यात्रामा चाहिँ हजुर आग्रह हुन्छ हजुर हजुर हुन त आग्रह गर्नु हुँदैन होला भन्छन् होला हजुर हजुर राज्यसँग कहिले कहिले आग्रह गर्न मन लाग्छ गरेको तर राज्यमा कस्तो रहेछ नि यो पोलिटिकलमा तपाईँको त्यो क्षेत्रमा भिजेको हुनुपर्ने रहेछ के जस्तो म अब काङ्ग्रेसको सरकार आयो म काङ्ग्रेस भएको हुनुपर्ने रहेछ अब माओवादीको सरकार म माओवादी भएको हुनुपर्ने रहेछ एमालेको सरकार आयो एमालेमा भएको हुनुपर्ने रहेछ कि यस्तोमा भयो भने काम छिटो हुँदो रहेछ यो ब्युरोक्रेसीमा यस्तो हुँदो रहेछ कि आफ्नो मान्छे नभएसम्म के हुँदो रहेछ मैले धेरै चुटी सहयोग गरेँ मैले मागेँ मैले मेरो खेलाडी यस्तो छ तपाईँहरू फिल बनाइदिनुहोस् अर्को बनाइदिनुहोस् तपाईँहरूको अब खेलाडी उत्पादन भन्ने थलो नै जुम्ला हो भनेर भने ए कतिपय कुरा गरेँ तर उहाँले सुन्ने उनीहरूको आफ्नै धुन हुँदैछ अहिले हाम्रो कर्णाली स्पोर्ट्स क्लबको हजुर त्यो सेन्टर चाहिँ जुम्लाको कुन ठाउँ जुम्ला बजारमै छ हजुर जेनतेन लागिरहनु भएको जेनतेन लागिरहेको छ किन कर्णाली स्पोर्ट्स क्लबले जेनतेन गरिरहेको छ भनौँ न अब जुन अब चैतको 26 गते हुने हजुर जुम्ला रारा हजुर अल्ट्रा म्याराथन हजुर त्यसको लागि के भन्न चाहनुहुन्छ म यस्तो भन्न चाहन्छु यहाँहरू सबै मिडियालाई मिडियाको उसलाई प्रसार गरिदिनु पऱ्यो र जुम्लामा यस्तो अल्टिट्युड मिटर सभाहरू सबैको सहयोग चाहिन्छ किन बिना सहयोगको कुनै काम पनि हुँदैन किनभने आज हामी आउँदा पनि एउटा माध्यमको सहयोगबाट तपाईँसँग भेटघाट भयो यो एउटा माध्यम र किनभने सहयोग बिना कुनै ठाउँ पनि एउटा काम हुँदैन सबैले देश संसार हेरिरहनु हुने सबैलाई म यो कर्णाली स्पोर्ट कर्णालीमा हुने एउटा जुम्ला रारा म्याराथन यो वर्ल्डको अब भनौँ न अब संसारभरिको खेलाडीहरूलाई हामीले ल्याउने प्रयत्न त गर्छौँ तर यसले यी त्यहाँ उत्पादन भएको खेलाडीले बाहिर गएर खेल्न पाउँछन् त्यसको लागि त सबैले सहयोग गरिदिनु हुनु हुने म अनुरोध गर्दछु र यहाँहरूको सहयोग सधैँ रहिरहोस् यहाँहरूको सहयोग हामीले जहिले पनि पाइरहँ भन्ने मेरो धारणा हो तपाईँको यात्रा पनि जारी हवस् धन्यवाद हस्